अदालत को फैसला ले गंजा गोल मारी दिने अदालत को फैसला ले मथिन गल खलबली नि गरेर हैरान मारी दिने होइन अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको डिजिटल सुके केसमा मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही भएर भनेको थिएँ हाम्रो देशमा यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री एक्लैले मन लाएर सपना देखेर गरे होइन त्यहाँ प्लानिङ छ अब यदि उहाँहरूले नेकपाले बोलाएको नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ यो वकिलहरू केही जान्दैनन् यी कुराले कुरा जन्माउँछन् विभिन्न किताब पढेर मथिन्दलभरि के कुरा राखेर जम्मै गन्जा गोल गरेर आफैले आफैलाई भ्रममा पारेर यिनीहरू के भन्छन् के भन्छन् बिहारी यिनीहरू ठेगान छैन तर दलले धेर बिहारी गरेको त पुरै लुटुन्नु धन्न सुन्नु यी त खतमै पुग्छन् त भनेर उहाँले भने मलाई भने उहाँको मुखले मेरो काना हो अन्त सिस्टम चेन्ज गर्नको लागि विप्लवजीहरू जुन आउनु भएको छ हतियार छोडेर त्यो राम्रो कुरा हो तर हतियार बुझाउनु भएको छैन उहाँहरूको पनि क्लियर प्लान छ उहाँहरूको प्लान भनेको मिलिजुली एउटा सरकार बनाऊ राजावादीलाई पनि ल्याऊ भन्नेसम्मको कुरा मैले सुनेको छु श्रीमान यसमा चाहिँ चाहिने जुन कुराले के छ भने श्रीमान यता भन्नुपर्ने कुरा के छ भने श्रीमान यस्तै हो सर्वोच्च अदालतले जुन निर्णय गर्नु हाम्रो देश बिग्रिएका कारणहरूमध्ये एउटा कारण धेरै कारणमध्ये एउटा कारण अदालतले ठिक समयमा ठिक निर्णय नगरिदिनु यो तिन वर्ष अगाडि हाले मुद्दा तिन वर्ष पछाडि आएर जब नेकपामा झगडा सुरु हुन्छ अनि फैसला गर्छ त यो त छ महिनाभित्र गर्नु पर्थ्यो होला नि किनभने यो त यत्रो देशको सत्तारूढ दल यत्रो सरकार हाँकिराखेको छ सरकार चलाइराखेको छ 71 सरकार दुईवटा एकमा उग्लिसकेका छ यस्तो बेलामा यो चाहिँ नि हाम्रो एउटा न्यायाधीशको कुरा होइन यो सिस्टमकै विकृति हो यसलाई करेक्सन हुनु पर्यो ठिक समयमा ठिक तरिकाले फैसला गर्नु पर्यो समय दोस्रो निवेदकले मागेभन्दा बढ्दा पनि हो जस्तो मलाई लाग्छ फैसलाको आलोचना गर्न पाइन्छ फैसलाको समर्थन गर्न पाइन्छ फैसलालाई जिन्दाबाद भन्न पाइन्छ फैसलालाई मुर्दाबाद भन्न पाइन्छ तर फैसला उल्लङ्घन गर्न पाइन्छ फैसला कार्यान्वयन त्यसो भएको हुनाले अहिलेको डिभिजन बेन्चले गरेको फैसला निवेदकको मागभन्दा बढ्दा नै भएको हो नभन्न पर्ने कुरो भने हो तिमीहरू पहिला नै जस्ता भयो भन्न पर्दैन थियो र तिमीहरूले फेरि गर्ने तुरन्तको अविलम्ब दौडेर गइहाल भन्नु पर्दैन थियो त्यो नपर्ने कुरा हो भनिसक्यो भनिसकेको हुनाले यसको सुझाव यसको सच्याउने तरिका के छ त अब भन्दा पुनरावलोकन पुनरावलोकनबाट यो सच्चिनु सक्छ पुनरावलोकन गर्नुहुन्छ अब दलले पुनरावलोकन गर्छ कि गर्दैन अब विभिन्न मुद्दा हाल्दै हिँड्ने वकिल साह गर्ने यस्तो मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न अब त्यो चाहिँ आफ्नो विषय हो तेस्रो कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओली अहिले विश्वासको मत लिन पनि सक्नुहुन्छ विश्वासको मत उहाँले लिनु भएन भने अविश्वासको प्रस्ताव दर्ता हुनु पनि सक्छ अविश्वासको प्रस्ताव दर्ता भयो भने मूल साँचो नेपाली काङ्ग्रेसमा हुन्छ नेपाली काङ्ग्रेससँग मूल साँचो हुने भएको हुनाले र जसपाले पनि त्यसलाई बर्फेक गर्यो भने मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ के हो त भने असंवैधानिक कदम संविधान विरुद्धको कदम संविधानलाई होच्याउने वा संविधानलाई मारिदिने कदमको विरुद्धमा को एक बहादुर सँगसँग को एक बहादुर ती सबै फेरि एक हुन्छन् होला भन्ने लाग्छ त्यस कारणले यसको टुङ्गो पनि संसदले टुङ्ग्याउँछ संसदमा हिजो जुन बहिष्कार गर्नुभयो नि हाम्रो मैले माया गर्ने पार्टी म संलग्न भएको पार्टी त्यो चाहिँ ठिक थिएन बहिष्कार गर्नु हुँदैन
संसद भित्रै हामीले त्यत्रो लडाई गरेर भण्डारीजीसँग कुस्ता कुस्ती गरेर बल्ल बल्ल स्थापना गरेको चाहिँ नि प्रतिनिधि सभा त्यो बहिष्कार गरेर स्थापना गरे हामी त्यहाँभित्र कुरा राख्न त्यही नि लडाइँ गर्न त्यही कुरा गर्न त्यही गरेर चाहिँ समस्या समाधान गर्नको निम्ति गरे हो। त्यस कारणले अब पार्टीले पनि त्यही बढेर जान्छ। अब तेस्रो कुरा आयो, पार्टीलाई त दर्ता गर्न जा निर्वाचन आयोगले चाहिँ गरेको निर्णय त बदल गरिदिया छ। अब पुरै पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले भयो भन्ने जुन तर्क छ, त्यो तर्क र त्यो फैसलालाई व्याख्या गर्ने आफ्नो तरिका छ। मेरो व्याख्या यस्तो छ, मेरो व्याख्या अलिक फरक छ, म यतिसँग त्यो व्याख्या मिल्दैन। अब चाहे पनि गर्न सकिन्छ, केपी शर्मा ओलीले म चाहिँ अब आजबाट नेकपा एमाले भाइ भन्न पाउनुहुन्छ। तर कुरा के छ, सर्वोच्च अदालतले भनेको दुईटा पार्टी मिलेर अब एकीकरण गर्न जान्छौँ भने जाऊ भने हामी दुईटा पार्टी मिलेर त तिन वर्ष अगाडि सम्झौता गरेको, तिन वर्ष अगाडि त्यो सम्झौता त सर्वोच्च अदालतले बदल गरेका छैन। अनि हामी दुईटा मिलेर एउटा कमिटी बनाएको छ, हामीले क्याम्पमाको 441 कमिटी, केन्द्रीय कमिटी, त्यो सर्वोच्च अदालतले बदल गरेका छैन। 441 कमिटी कायम छ, सम्झौता कायम छ, त्यो दुईटा दलले गरे। कुन कुन दुईटा दलले गरे? एमाले र माओवादी केन्द्रले गरे। हो त्यही चिजलाई अब निर्वाचन आयोगमा लगिन्छ, निर्वाचनमा आयोगमा बहुमतको आधारमा लगिन्छ। ल, माओवादी र एमालेको संयुक्त कमिटी उही बेला गठन भएकोले अहिलेसम्म त्यो कमिटी खारेज नभएकोले सर्वोच्चको फैसलाले त्यसलाई खारेज नगरेकोले लौ भन अब यसलाई निर्णय गर। नाम त हामीलाई पाएनौ, नाम त नेकपा रहेन, अब यसको नारण चाहिँ हामी गर्छौँ, तिमी रजिस्टर गरिदेऊ भनेर निर्वाचन आयोगको जान सकिन्छ। त्यसलाई यो फैसलालाई यसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ। नत्र कयौँ कुरा फैसलाले कार्यान्वयन गर्न नसक्ने फैसला गर्नुहुन्न भन्ने जुरिस्प्रुडेन्स छ, विधिशास्त्रीय दृष्टिकोण के छ भने फैसला नहुने के कार्यान्वयन नहुने फैसला गर्नु हुँदैन। उदाहरणको निम्ति 12 महिना आँप फलाउने परमादेश जारी हुन्छ भन्ने गर्छ, पहिला पहिला पाकेका आँप 12 महिना फलाउनु भन्ने परमादेश जारी हुने ठाउँ छ भनेर के हुन्छ? हो, तर असार महिना र साउन महिनामा मजा सुन्न चाहिँ नि आँप फलाउनु भन्ने परमादेश जारी हुने ठाउँ छ भनेर के हुन्छ? कारण त्यस कारणले फैसला गर्दा कार्यान्वयन हुने खालको अब जस्तो मानौँ अहिले प्रब्लमहरू देखाइराखेका छन् नि, नेकपाले राष्ट्रिय सभामा 19 सांसद निर्वाचन गर्यो, उपनिर्वाचन भयो, माननीय नेकपाबाट चुनाव जितेर आउनुभयो, स्थानीय तहमा निर्वाचन भयो, उपनिर्वाचनहरू त्यहाँ जितेर आउनुभयो, अब उहाँ के गर्नुहुन्छ? अदालतले बोल्यो त, अदालतको फैसलाले गन्जागोल पारिदिने, अदालतको फैसलाले मथिन्जल खलबली गरेर हैरान पारिदिने होइन नि, उसले त समस्या समाधान के समस्या लिएर गएको हो त्यो समस्या समाधान गर्ने हो। त्यसो भएको हुनाले यो फैसलालाई रिभ्यूको माध्यमद्वारा करेक्सन पनि गर्नुपर्छ, यो फैसलालाई निर्वाचन आयोगमा थोरै मैले भनेको माध्यमद्वारा कार्यान्वयन पनि गर्न सकिन्छ। यी दुवै बाटा खुला छन्। त्यस भएको हुनाले हाम्रो देशमा यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री एक्लैले मन लागेर सपना देखेर गरे होइन, त्यहाँ प्लानिङ छ, त्यहाँ बडो राम्रो सिपमूलक योजना छ, त्यो योजनामा किसिम किसिमका तत्त्वहरू मिसिया छ, अनि त्यो योजना अन्तर्गतको काम नभएपछि दोस्रो योजना अगाडि सर्छ, त्यो पनि नभएपछि तेस्रो योजना अगाडि सर्छ। उद्देश्य चाहिँ के हो? संसद भङ्ग गरिदिने। त्यसो भनेपछि के हो? यो संविधान फेल, संविधानले गर्नुहुन्न भने कुरो गराउने, बन्दस्ती गराउने, यो षड्यन्त्रबाट नेपाली जनता, नेपालको राजनीतिक दल, लोकतान्त्रिक पद्धति मान्ने मान्छेहरू, गणतन्त्र मान्ने मान्छेहरू,
संघीयता मान्ने मान्छेहरू, धर्मनिरपेक्षता मान्ने मान्छेहरू, साथै समानुपातिक र समावेशी सिद्धान्त मान्ने मान्छेहरू गोलबद्ध हुनु नै अहिलेको महत्त्वपूर्ण समस्याको समाधान हो। त्यसो भएको हुनाले अहिले हामीले सजिलो तरिकाले व्याख्या गर्नु पर्यो, अघिल्लो पारेर होइन। मलाई प्रधानमन्त्रीले गजब कुरा भन्नुभएको थियो, प्रधानमन्त्री सर्वोच्च अदालतमा हाजिर हुनुभयो दिन बिहान 10 बजे मलाई चाहिँ भन्नुभएको थियो, कति राम्रो कुरो भन्नुभएको थियो। यो वकिलहरू केही जान्दैनन्, यी कुराले कुरा जन्माउँछन्, यी त विभिन्न किताब पढेर मफिन्तलभरि के कुरा राखेर जम्मै गन्जा गोल गरेर आफैले आफैलाई भ्रममा पारेर यिनीहरू के भन्छन् के भन्छन् बिहारी यिनीहरूको ठेगा छैन। भनेर उहाँले भने, मलाई भने, उहाँको मुखले मेरो काना भने, त्यसो हुनाले मैले तपाईँलाई भने कि उहाँ अब वकिलले कुराले कुरा जन्माउँछ, अब माइलीले एउटा जन्माइदिनु भयो, अब भण्डारीले हामीले अर्को जन्माइदिनु हुन्छ, अनि कहिले अङ्ग्रेजी भन्नुहुन्छ, कहिले हिन्दी भन्नुहुन्छ, कहिले कहिले श्रीमान यसमा चाहिँ चाहिने जुन कुराले के छ भने श्रीमान, यसमा भन्नुपर्ने कुरा के छ भने श्रीमान, यस्तै हो श्रीमान, अब घरि चाहिँ भए म महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नु भन्छु श्रीमान, अहिलेसम्म केही कुरा चार घन्टा भन्ने यस्तो प्रकारका हामी वकिलहरू छौँ हेर्नु, त्यस कारणले हाम्रा कुरा कति पत्याउने कति नपत्याउने, कति हुने कुरा गर्छन् कति नहुने कुरा गर्छन् त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्यो। मेरो कुरा चाहिँ फैसला कार्यान्वयन गर्न पनि सजिलो छ, सम्झौता ल्याउँदै कमिटी ल्याउँदै त्यसको बहुमतले निर्वाचन आयोगमा नाम आफै राखेर नेकपा राख्नु पाइँदैन, राखेर नेकपा त्यो कटेलजीलाई अन्याय गरेर थियो कि पहिला ओलीजी र प्रचण्डजीको मैमत्ता भएर त्यता हामी त ठुलो पार्टी भयो भनेर बिचरा सानो पार्टीलाई पारपुर पारेर माथि पारेर त्यहाँ नाम राखेर रहेछ त्यो बेला, त्यो बेला मलाई थाहा पनि थिएन, मलाई त खबरै गरेन किन त्यो बेला कसले गरेर गर्ने है, हामी त ठुलो पार्टी छु बढाइ भइसक्यो भने गयो त्यसो गरेछन्, त्यसलाई उही बेला फैसला गरिदिनु पर्थ्यो, उही बेला फैसला गरिदिनु पर्थ्यो 6 महिनाभित्रमा। यही कुरा हो, जति लामो कुरा गरे पनि धन्यवाद, केही छ भने भन्नु। जस्तो 441 को जुन कमिटी बन्यो भन्नुभयो, जब त्यो कमिटी त्यो विधान अन्तर्गत बन्यो नेकपा समाजवादी दलले जसपाले के भन्यो भने तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको छ, तर तपाईँको दल कुन हो, तपाईँ धारा 76 को कुन उपधारा अन्तर्गत सरकार बनाउने, किन धारा 76 1 को सरकार प्रधानमन्त्री ओलीको सरकार भनेर हिजो दुस्मीकै निर्णयमा बोल्यो, धारा 76 2 मा जान तपाईँको दल हुनुपर्छ, तपाईँसँग दल छैन भनेपछि उहाँको अविश्वासको प्रस्ताव सङ्कटमा थियो, र त्यो अविश्वासको प्रस्ताव फेरि आफ्नै दलको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने सर्वोच्च अदालतको त्यो निर्णय हेर्दाखेरि पनि देखिन्छ उहाँहरू सङ्कटमा हुनुहुन्थ्यो। प्रचण्डजीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काम हिजोको निर्णयले गर्यो भन्ने मलाई लाग्छ, तर अब उहाँहरूको हिजोको विडाजीसम्म कहाँ सहमत छु भने जसले हामीहरूसँग यत्रो रस्साकेसी गरेर उहाँले भन्नुभयो संसद पुनर्स्थापना गराउनुभयो, उहाँले नै संसदको पहिलो बैठक चाहिँ बहिष्कार गर्नुभयो छोडेर हिँड्नुभयो, जबकि विषय के थियो भन्दाखेरि अध्यादेशको कुरा थियो, अध्यादेश त उहाँले संसदबाट खेल गराएको हामी संसद अधिवेशन छोड्न हुँदैन थियो, यसले उहाँहरूको पोलिटिकल माइन्ड सेट देखाउँछ, उहाँहरूको प्रवृत्तिलाई देखाउँछ, त्यसैले उहाँहरूको यो राजनीतिक असफलताको जुन चरित्र छ त्यो संसदभित्र पनि देखिसकेको अवस्था छ। त्यसैले सबभन्दा राम्रो मैले देखेका केही विकल्पहरू म राख्छु। पहिलो विकल्प उहाँहरू एमाले सत्तामा छ अहिले, किनकि प्रधानमन्त्री ओली एमालेमा हुनुहुन्छ, र एमालेको हिजोको जुन संरचना थियो अध्यक्ष उपाध्यक्ष महासचिव मलाई लाग्छ महासचिव ईश्वर पोखरेलजी हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ, उहाँहरू त्यही संरचनामा जानुहुन्छ। हिजोदेखि उहाँहरू एमाले हो, भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर, म भीमरावजीलाई सोध्न चाहन्छु भीमरावजी तपाईँको कुन दल हो, अब उहाँहरू दुवैजना हाम्रो दलीय हो भन्नुपर्छ, यो उहाँहरूको नैतिक दायित्व भीमरावजीले पनि भन्नुपर्छ र प्रधानमन्त्रीले पनि भन्नुपर्छ, प्रधानमन्त्रीले हिजो भन्नुभयो जस्तो लाग्छ एमाले भनेर, तर त्यतिभन्दा पर्याप्त छैन, उहाँले संसदमा हामी एमाले हौँ भन्नुपर्छ, उहाँ एमाले हुनसाथ अब 76 1 बाट उहाँ 76 2 को सरकारमा आउनुहुन्छ, तर 76 2 को सरकारमा आउनलाई माओवादी केन्द्रले हाम्रो ओली सरकारलाई एमालेको सरकारलाई विश्वास छैन भन्नुहुन्छ,
अब उहाँहरुले त्यो कुरा संसदमा भन्नुहुन्छ कि भन्नुन्न त्यो त बिडारीजीहरुको पार्टीको कुरा हो म के अनुमान गर्छु भने उहाँहरुले विश्वासको मत छ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन उहाँहरुको जुन तिक्तता मैले देखेको छु जुन व्यावहारिक रूपमा उहाँहरु फुट्नु भएको छ त्यो सम्भावना छैन खड्गो प्रसाद ओलीजीलाई माओवादी केन्द्रले विश्वास छैन भनिसके पछाडि उहाँ 76-1 क्षेत्र 2 हुनुहुन्छ वास्तवमा हाम्रो संविधानमा 76-1 क्षेत्र 2 आउने व्यवस्था छैन तर डिजोल्युसनको मुद्दाले त्यो कुरा व्याख्या गर्यो त्यो संविधानमा नलेखेको कुरा पनि भयो अब यसले गर्दाखेरि अलिकति सजिलो वातावरण के भने अब खड्गो प्रसाद ओलीजीको सरकार चाहिँ 76-2 आउँछ यदि उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो भने त्यस पछाडि खड्गो प्रसाद ओलीजीले विश्वासको मत लिनुपर्छ अब यहाँको संरचना कस्तो छ भने नेकपा एमालेसँग 120 छ संसदमा 121 थियो एकजनाको मृत्यु भएको कारणले 120 छ नेपाली काङ्ग्रेससँग 63 दुईजनाको संसद सदस्यता निलम्बनमा छ आलम र गच्छदारजीको त्यसैले 61 छ माओवादी केन्द्रको 51 हुनुहुन्छ भने जसपाको 34 दुईजनाको संसद सदस्यता निलम्बन छ 32 हुनुहुन्छ अब मैले देखेको सम्भावना के हो भने नेपाली काङ्ग्रेस माओवादी र जसपा मिलेर पनि सरकार बन्दैन उहाँहरूको 144 पुग्छ तर माओवादी केन्द्रभित्रका केही सदस्यहरूले प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ भन्ने कुरा उहाँहरू मन्त्रीमण्डलमै बसेकाले देखिन्छ अब कि त माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गर्नुपर्छ फ्लोर क्रस गर्यो भनेर त्यो अवस्था आउन साथ माओवादी यी तिनवटा मिलेर पनि उहाँहरूले सरकार दिन सक्ने अवस्था छैन अब खड्गो प्रसाद ओलीसँग 120 पनि रहँदैन किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानुभएको छ अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोल्युसनकै केसमा मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही भएर भनेको थिएँ वास्तवमा एक्ज्याक्टली त्यही भयो अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनुभएको छ माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-37 भन्ने मैले सुनेको छु 35-37 भीमरावजी लगायतका व्यक्तिहरू अब यदि उहाँहरूले नेकपाले बोलाएको नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ उहाँहरू 40% पुर्याउन सक्नुहुन्न अहिले पनि ओलीजीसँग 83 संसद सदस्य छन् भन्ने कुरा बाहिर आएको छ भनेपछि बाँकी उहाँहरूको संसद सदस्यले 40% पुग्दैन केन्द्रीय सदस्यमा केन्द्रीय कमिटीमा पनि माधव नेपालजीको एमालेमा 40% छैन यो भइसके पछाडि माधव नेपालजी सङ्कटमा हुनुहुन्छ अब प्रचण्डजी सङ्कटमा हुनुहुन्न किन प्रचण्डजीसँग माओवादी केन्द्र भयो हिजो जे थियो उहाँ त्यही रूपमा जानुहुन्छ उहाँका जति संसद सदस्य थिए त्यति नै छन् उहाँ त्यसको संसदीय दलको नेता बन्नुहुन्छ अब उहाँलाई अविश्वासको प्रस्ताव राख्न पनि बाटो खुल्यो सरकार बनाउनको लागि विभिन्न किसिमको त्यहाँभित्र संरचनामा जानको लागि विभिन्न दलहरू चाहिँ मिल्न पनि उहाँलाई बाटो खुल्यो मलाई लाग्छ यो निर्णयको सबैभन्दा फर्चुनेट मान्छे चाहिँ प्रचण्डजी हो ओलीजी पनि अब क्राइसिसमा पर्नुहुन्छ ओलीजीले विश्वासको मत पनि लिन सक्नुहुन्न उहाँलाई अविश्वासको मत पनि पाइदिनु त्यो भइसके पछाडि अन्त त फेरि मुलुक धारा 76-5 पुग्छ अर्थात् त्यसको अर्थ संसद विघटनमा जान्छ संसद विघटनमा गइसके पछाडि आउँदो मङ्सिर पुछतिर सायद निर्वाचन हुन्छ अन्त त सर्वोच्च अदालतले संसद विघटनको लाई खारेज गरेर जसरी पुनर्स्थापना गरेको थियो त्यो निर्णयले काम गर्न नसक्ने अवस्थामा पुग्छ मैले त हिजो पनि भनेको थिएँ कि सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ तर त्यो गलत निर्णय छ त्यसैले त्यो निर्णय गलत थियो र अब त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा एक किसिमको अस्थिरता सृजना गर्ने जसरी देखियो त्यसको अन्त्य हुन जरुरी छ र त्यो अन्त्य भनेको या त निर्वाचनले गर्छ या त यो राजनीतिक असफलताको विकल्प खोज्नुपर्छ सिस्टेमिक चेन्ज खोज्नुपर्छ बिडाजीले राम्रो कुरा भन्नुभयो यो चाहिँ सिस्टेमिक क्राइसिस हो भन्नु उहाँले जुन भन्नुभयो मलाई पनि त्यही लाग्छ अहिलेको क्राइसिस चाहिँ सिस्टेमिक क्राइसिस हो त्यो सिस्टेमिक क्राइसिसलाई एउटा निर्वाचनले समाधान गर्न सक्छ अर्को यो सिस्टमले चेन्ज गर्नुपर्छ अब सिस्टम चेन्ज गर्नको लागि विप्लवजीहरू जुन आउनु भएको छ हतियार छोडेर त्यो राम्रो कुरा हो तर हतियार बुझाउनु भएको छैन उहाँहरूको पनि क्लियर प्लान छैन उहाँहरूको प्लान भनेको मिलिजुली एउटा सरकार बनाऊ राजावादी र पनि ल्याउँ भन्नेसम्मको कुरा मैले सुनेको छु तर सरकार बनाउनु मात्रैले सिस्टमिक चेन्ज गर्दैन किनकि त्यो त अहिले संसद डिजल नभएसम्म विप्लवजी सरकारमा जान सक्नुहुन्न संसद डिजल भइसके पछाडि निर्वाचन हुन्छ 6 निर्वाचन गर्नुपर्छ 6 लागि जाने सरकारले मुलुकको राजनीतिक समस्याको समाधान दिन सक्दैन त्यसैले विप्लवजीहरूको जुन पोलिटिकल प्लान छ त्यो धेरै कच्चा जस्तो मलाई लागिराखेको छ यो समग्र परिस्थितिलाई हेर्दाखेरि अब यदि उहाँहरू साँच्चीकै उहाँहरूको गणतन्त्रलाई बचाउन चाहनुहुन्छ भने एमाले एमाले स्वीकार गर्ने माओवादी केन्द्रले माओवादी केन्द्र स्वीकार गरेर संसदभित्र त्यही रूपमा बस्ने त्यो उहाँहरूको लागि सबभन्दा उत्तम विकल्प हो तर उहाँहरूको राजनीतिक जुन परिदृश्य देखिन्छ त्यो हेर्दाखेरि उहाँहरूले संसद पनि चल्न नदिने अब एउटा समस्या चाहिँ छ एउटा समस्या के छ भने हिजो उपनिर्वाचनमा आएका सांसदहरू अब कता जाने र माथिल्लो सभामा बिडारीजीले 19 भन्नुभयो उहाँले भनेकै कुरा करेक्ट होला
19 जना जुन नेकपाको तर्फबाट आउनु भएको छ उहाँहरू कता जाने भन्ने समस्या छ। अब यो समस्या समाधान गर्नका लागि ऐनहरूमा परिवर्तन गर्नुपर्छ, खास गरिकन राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतको अन्य ऐन नियमहरूमा संशोधन गर्नुपर्छ। अब यो संशोधन गर्दा त संसदको बैठक चल्नु पर्यो, उहाँहरू संसदको बैठक चल्न दिने अवस्थामा हुनुहुन्न। संसदको बैठक नचलेपछि ऐन बन्न सक्दैन, ऐन नबनिसकेपछि यो समस्या जस्ताको तस्तै रहन्छ, यो समस्यालाई जस्ताको तस्तै राख्ने भूमिका उहाँहरूले नै खेल्नुहुन्छ। अन्त त संसदको बैठक चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ ओलीजीले विश्वासको मत लिन सक्नुहुन्न, अविश्वासको प्रस्ताव पास हुन सक्दैन, किनकि उहाँहरू तिनटै दल मिल्दाखेरि पनि 138 पुग्दैन, फर्मल्ली 144 देखिन्छ तर त्यो पुग्दैन, किनकि केही सदस्यहरू अहिले ओलीजी सक्रिय हुनुहुन्छ, फोर क्रसिङ होला, कारवाही होला, संसद सदस्य जाँदा सबभन्दा पहिला त माधव नेपालजी र उहाँको टिमको संसद सदस्यता जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो पोलिटिकल बिकरी, यो जुन झगडा छ, यो झगडाले गुरुको अस्तव्यस्त बनाउँदैछ। तर वैकल्पिक शक्ति पनि मैले देखिराखेको छैन, एउटा सशक्त वैकल्पिक शक्ति आउनुपर्छ। यस्तो अवस्थामा विकल्प दिने शक्तिले यी विकल्प पनि बन्नु पर्यो, र त्यो विकल्प आइसके पछाडि पिपुलले त्यसको विषयमा छलफल गर्ला र एउटा राजनीतिक परिवर्तनको माहौल बन्ला। तर यतिकै चाहिँ यसरी नै अब यो सरकार, यो व्यवस्था यसरी नै चल्छ जस्तो मलाई लाग्दैन। र ऋषिजीले मलाई जुन समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका केही प्रश्न छन् भने म जवाफ दिन्छु, मलाई लाग्छ केही प्रश्न छैन नै होला।